नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति यस टिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। मुलुक यतिखेर निराशामा छ। पछिल्ला घटनाक्रमले यतिखेर आम मानिसलाई निराशा मात्रै दिएको छ। मुलुकमा राजनीतिक नेतृत्वसँग अपेक्षा छैन। राजनीतिक नेतृत्वसँग मात्र होइन, मुलुकका बुद्धिजीवी र कर्मचारी संयन्त्रहरू पनि यतिखेर काम नलाग्ने अवस्थामा पुगेका छन् र मानिसहरू समग्र रूपमा मुलुक अब फेलरतर्फ उन्मुख भयो भन्ने निष्कर्ष निकाल्न थालेका छन्। पछिल्लो समय भिजिट भिसा प्रकरणले त झनै यसलाई छर्लङ्गै पारिदिएको छ र मानव तस्करीमा राज्य नै संलग्न भएको पुष्टि जस्तै देखिएको छ। तर छानबिन या कुनै पनि कारबाही अनुसन्धान गर्न राजनीतिक दलहरू एक किसिमले सहमतिमा समेत जान सकेनन् र यतिसम्म कि काङ्ग्रेस, एमाले, माओवादी समेत भिजिट भिसा प्रकरणमा कुनै पनि अनुसन्धान नगर्ने निष्कर्षमा पुगे। यसले पनि मान्छेलाई चकित पारेको छ। यसबीचमा फेरि पतञ्जलि जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल समेत समेटिसके पछाडि, आरोपित भइसके पछाडि यो मुलुकमा संस्थागत रूपमा बेइमानी भइरहेको पनि झनै खुलासा भएको छ। निराशा भन्दा बाहेक केही छैन। व्यवस्थाप्रति आक्रोश छ। यतिखेर मानिसहरू गणतन्त्र संहितालाई मन पराइरहेका छैनन् र यतिसम्म कि एक थरी मान्छेहरू अब राजसत्ता आउँछ भनेर पनि सडकमा आए, खैर केही शिथिल देखिएका छन्। आज हामी विशेष गरी मुलुकको समग्र अवस्था, अर्थतन्त्र र राज्यका संयन्त्रहरू, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका कतै पनि ठिकठाक छैन। सबैतिर निराशा छ। कर्मचारी संयन्त्र पनि उस्तै खालको छ। त्यसकारण मुलुकमा यतिखेर अब केही पनि हुँदैन भन्न युवा पुस्ताहरू, दिनमा 3600 युवाहरू मुलुक छोडिरहेका छन् र तिनीहरूले पठाएका रेमिट्यान्समा चाहिँ राज्य यति रेमिट्यान्स थप्यो भनेर मुलुकको अर्थतन्त्रको हिसाब किताब गरेर बसिरहेको छ। आज हामी यिनै विषयवस्तुमा मुलुकको समग्र अवस्था र त्योसँगै मुलुकको चिन्ताका साथ बहस गर्ने प्रयासमा रहेका छौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ पूर्व राजदूत र विश्लेषक महेश दाहाल। यहाँलाई स्वागत छ। धन्यवाद सुनिल भाइ। आराम हुन्छ? हजुर, म आराम छु। अब मुलुक यो पछिल्लो दृष्टान्तबाटै म कार्यक्रम सुरुवात गर्छु, छलफल प्रारम्भ गर्छु। भिजिट भिसा प्रकरणले मुलुक कहाँ रहेछ अनि राज्यका शासकहरूले मुलुकलाई कसरी चलाइरहेका रहेछन्, मुलुक राज्य संयन्त्र नै सेटिङमा रहेछ भन्ने कुरा त छर्लङ्ग पार्थ्यो। दिनमा 50 लाख राज्य चाहिँ मानव तस्करीबाट उठाउँदो रहेछ। म दृष्टान्त यसमै राखेर छलफल प्रारम्भ गर्छु। तपाईँलाई कस्तो लाग्यो? त्यसपछि म खास विषयमा प्रवेश गर्छु। अनि यस्तो भयो, अब तपाईँले भनिहाल्नु भयो भिजिट भिसा प्रकरण मात्रै होइन, मैले दृष्टान्त मात्रै पेश गरेँ। एउटा त अहिले देखिएको कुरा भयो, ज्वलन्त दृष्टान्त अहिले देखिएको कुरा यो भयो होइन। धेरै क्षेत्रहरूमा हाम्रो शासन गर्ने तरिकाहरू, जसलाई हामी सुशासनको प्रत्याभूति भएको स्थिर सरकार, प्रजातान्त्रिक संस्कृतिको निर्माण र देशको एउटा भविष्य र समृद्धिको निर्माण भन्ने जुन नारामा सबैले व्यक्त गरिरहेको छ, तर व्यवहारमा चाहिँ भित्र एकदमै स्थिति एकदमै यस्तो अवस्थामा गइरहेछ कि त्यो तपाईँले भनिसक्नु भएको छ, त्यसलाई मैले दोहोऱ्याउनै परेन। चाहे प्रशासन क्षेत्र होस्, चाहे नेतृत्वको क्षेत्र होस्, यो कसैले पनि यो के भन्दा एउटा इमान्दारिता र सुशासन र राष्ट्र सर्वप्रथम भन्ने भावना चाहिँ कसैले नै बोकेन। जसको कारणले गर्दा इमान्दारिता र राष्ट्र सर्वप्रथम भन्ने भावना चाहिँ कसैले पनि बोकेन। यसले के देखियो भन्दाखेरि जो आए पनि उस्तै के एक किसिमले भन्यो भने भिजिट भिसा प्रकरण तपाईँ कुरा गर्नुभयो त्यो अहिले मात्रै होइन, कहिलेदेखि रहेछ हेर्नुहोस् त। अहिले अख्तियारले समात्यो, त्यसपछि यो इस्यु उठ्यो होइन। यो इस्यु कहिलेदेखिको थियो? 64 यतादेखि रहेछ, यता रहेछ होइन। 2064 साल यता एक्ज्याक्टली। अन्तर्राष्ट्रिय क्षेत्रमा यो प्रारम्भ भयो। अन्तर्राष्ट्रिय क्षेत्रमा हाम्रो इज्जत, हाम्रो प्रतिष्ठाको विषय कहाँनिर रहेछ? म एउटा सानो उदाहरण तपाईँलाई दिन्छु। राष्ट्रपति अब्दुल कलाम, भारतको पूर्व राष्ट्रपति, राष्ट्रपति हुने बित्तिकै एउटा राष्ट्रपतिले देशको लागि एउटा परिकल्पना गर्यो। उहाँ अरूभन्दा पृथक नै हुनुहुन्थ्यो। उहाँ साइन्टिस्ट पनि हो नि एक किसिमले होइन, वैज्ञानिक पनि हो। र भारतको लागि उहाँले जुन जिम्मेवारी प्राप्त गर्नुभयो साइन्स क्षेत्रमा, त्यो उहाँले चाहिँ त्यसलाई कसरी पुरा गर्ने भन्ने कुरामा चाहिँ उहाँ इमान्दारी साथ लाग्नुभयो। र भारतको जब राष्ट्रपति हुने बेलामा उहाँले एउटा घोषणा गर्नुभएको थियो, आगामी 20 वर्षमा भारत संसारको सबभन्दा समृद्धिशाली राष्ट्र बन्नेछ। फेरि पत्रकारले सोधे, यति ठुलो सपना किन देख्नुहुन्छ? कलामले भने
सानोतिनो उद्देश्य लिएर बाँच्नु जीवनको लागि अपराध गर्नु। फेरि उहाँलाई सोधे तपाईँ यति ठुलो कुरा किन गर्नुभयो? उहाँले जवाफ दिनुभयो किनभने राष्ट्रको पनि पर्सनालिटी हुँदो रहेछ, राष्ट्रको पनि व्यक्तित्व, राज्यको पनि व्यक्तित्व, राष्ट्रको व्यक्तित्व है। त्यसैले राष्ट्र भूगोलको घेरा मात्र होइन नि, राष्ट्र जनता र जनताको भावना र त्यो व्यक्तित्वको उपस्थिति हो नि राज्य। राज्य भनेको त राष्ट्र भनेको त राज्य ठुलो र सानो मात्रै पनि होइन होइन। भूगोलको घेरा राज्य सानो ठुलो सब कुरा भने राष्ट्र इज राष्ट्र होइन। त्यसमा पनि ऐतिहासिक रूपमा हेर्ने भने त धेरै पहिला बनेको राष्ट्र हो नेपाल त एक किसिमले भन्यो भने होइन। ज्ञान विज्ञान कला कौशलमा त पृथ्वीमा सबैभन्दा माथि थियो नेपाल। कति वर्ष अगाडि चागुनारायणको मन्दिर बनेको छ हेर्नुहोस् त, 900 वर्ष अगाडि होला सायद। कृष्ण मन्दिर बन्यो होला 600 वर्ष अगाडि। दत्तात्रेय भक्तपुरको बन्यो होला 500-550 वर्ष अगाडि। त्यत्रा भूकम्प गए ती कहिल्यै ढलेनन्। कति ऐतिहासिक संरचनाहरू बने त्यो बेलाको पुर्खाहरूले हेर्नुहोस् है। भनेपछि कुनै पनि क्षेत्रमा नेपाल अग्रणीमै थियो, तर आज सबै क्षेत्रमा नेपाल पछाडि पर्यो। कारण के थियो भन्दाखेरि हाम्रो लोकतन्त्र आयो तर संस्कृतिको निर्माण भएन। मानव अधिकारको कुरा गर्यो तर त्यसको प्रत्याभूति छैन। कानुनी राज्यको कुरा गर्यो, कानुन केही मान्छेको हातमा घुमाएर बसिरहेछ। कानुन केही मान्छेको हातमा घुमेर बसिरहेछ। जे गर्दा पनि उनीहरूलाई हुने पनि भएको छ होइन। सही छ। अनि देशमा धेरै परिवर्तनको लागि रिभोल्युसन भए, क्रान्ति भए, लडाइँ भए र त्यही क्रान्ति नै लडेका नेताहरूले राज्य गरिरहनु भएको छ, नेतृत्व गरिरहनु भएको छ। र त्यो क्रान्तिमा लडेका जनताहरू नै नेपालमा छन्, तर पनि क्रान्तिको परिणाम हामीले दिन सकिरहेको छैनौँ। क्रान्तिको परिणाम आउन सकिरहेको छैन, त्यसको अनुभूति भएको छैन। अब अहिले राष्ट्रको पर्सनालिटीको कुरा गर्दा यो भिजिट भिसा प्रकरणमा संसारले हामीलाई कसरी हेऱ्यो होला भन्नुहोस् त। गृह मन्त्रालय नै ब्ल्याकलिस्टमा पर्छ। मन्त्रालय नै ब्ल्याकलिस्ट अनि संसारले हामीलाई कसरी हेऱ्यो होला? 6-6वटा गृहमन्त्री आशंकामा परिरहेछ। यो लाजम भन्नु। अनि जथाभावी जहाँ पनि सम्झौता भइदिन्छ। सम्झौता होइन, सम्झौता एग्रिमेन्ट। आवाज उठायो अनि एग्रिमेन्ट आवाज उठायो। भिजिटको दुई बुँदे सहमति। एक्ज्याक्टली। बच्चामा के हुन्छ भने के सहमति के सहमति? बच्चामा के हुन्छ भने सहमति दुई बुँदे सहमति त क्लियर थाहा छ नि। तर त्यो सहमतिको कुरा एउटा पाटो भयो कि बच्चाले के हुन्छ नरु है पुलिस बोलाइन्छु भन्ने चलन हुन्छ नि पहिला बच्चा त होइन। हाम्रो यहाँ चाहिँ पुलिस बोलाइदिने भन्छ, बाहिरतिर चाहिँ बच्चाले म पुलिस बोलाइन्छु है मलाई नथर्का भन्छ कि। फरक बाहिर चाहिँ बाहिर त्यहाँ चाहिँ बाबाआमाले छोराछोरीलाई पिट्यो भने मलाई नपिट म पुलिस बोलाइन्छु भन्छ। मेरो अधिकार छ, मेरो अधिकारको संरक्षण पुलिसले गर्छ, राज्यले गर्छ। यहाँ चाहिँ नगरा पुलिस बोलाइन्छु भनेपछि बच्चा चुप लाग्छ। फरक यति हो। तर पुलिस बोलाइन्छु भनेपछि बच्चा चुप लाग्छ भने जस्तै तैँले यहाँ सम्झौता गरिनस्, तैँले यहाँ भनेको कुरा मानिनस्, तैँले हाम्रो सहमतिमा चलिनस् भने फेरि तल बोलाइन्छु। अब बाँकी कुरा तपाईँले बुझिहाल्नुहुन्छ। यसरी तपाईँको राज्य बार्गेनिङमा चलिरहेछ सबै पार्टीको। हेर्नुहोस् सबैमा बार्गेनिङ, केपी ओली, पुष्पकमल दाहाल प्रचण्ड सबै बार्गेनिङमा चलिरहेछ। त्यसैले संसारमा हेर्नुहोस् लिडरसिपको क्राइसिस हुँदैन, नेपालमा पनि क्राइसिस छैन, नेतृत्वको क्राइसिस टाइप पनि हुँदैन। तर क्राइसिस के को हुन्छ भन्दा नेतृत्वको विकासको हुन्छ। र भनाइ के छ भन्दा लिडरसिप भनेको पोजिसन होइन, पद नेता होइन। नेता भनेको त काम हो नि। त लिडरसँग कस्तो काम गर्नुपर्छ, लिडर्सको ट्रान्सफर्मेसनल काम गर्ने शैली कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा छ। त्यो कुराहरू नबुझिँदा लिडरसिप कमजोर भइदियो भने प्रशासन पनि खत्तम भएर जान्छ। हेर्नुहोस् नेपालको प्रशासन संयन्त्र पनि राम्रो रहन्छ भन्ने त देखियो नि त। अहिले सहसचिवहरू पक्रेका छन्, तपाईँ हेर्नु भएको छ दिनमा एउटा सहसचिव एउटा सचिव मुख्य सचिव संरचनाको फन्दामा परिरहेछन् होइन। त्यसले गर्दा कर्मचारी प्रशासन दह्रो जस्तो तपाईँ अहिले भन्नुपर्दा चाहिँ अस्ट्रेलियामा हेर्नुहोस् प्रशासन एकदम स्ट्रङ छ। नेताले हप्तामा गएर एउटा पोलिसी बनाएर छोडिदिन्छ, हप्ताभरि प्रशासनले काम गर्छ, रिपोर्टिङ गरिदिन्छ नेतालाई सिद्धो। दिनदिनै मन्त्रालय जानै पर्दैन, कार्यकर्ता भेट्ने भने चान्सै छैन त्यहाँ। बुझ्नुभयो नि। अब यहाँ बिहान भइपरि आउने काम मात्रै गर्ने, 10 बजे अफिस जाने, भइपरि आउने काम गर्ने, 5 बजे फर्किने। यहाँ त बिहान उठेदेखि भेट्दा र कसैको पर्सनल काम सल्भ गर्दैमा समय बित्या छ। यहाँ त बिहान उठेदेखि कचेरा पुस्तादेखि नै सुरु हुन्छ कार्यकर्ता बेलुका राति 12 बजेसम्म। त्यसैले यो हामीले लोकतन्त्र ल्यायौँ संसारलाई हेरेर। संसारमा लोकतान्त्रिक देशहरूमा आएका परिवर्तन र त्यो देशले गरेका उन्नतिहरूलाई हामीले हेरेर लोकतन्त्र सर्वोत्कृष्ट व्यवस्था हो है भनेर लोकतन्त्रको लागि नेपालमा स्थापना भयो। संविधानमा समाजवाद उत्कृष्ट हो भनेर समाजवादमा आधारित अर्थव्यवस्था लागू गर्ने भनेर समाजवाद संविधानमा 72 को संविधानमा समाजवाद उन्मुख अर्थतन्त्र भनेर संविधानमै लेखियो। दुईटा जोड्ने हो भने लोकतान्त्रिक समाजवाद भयो। लोकतन्त्रको लागि लडियो, समाजवाद संविधानमा लेखेपछि लोकतान्त्रिक समाजवाद भयो एक किसिमले। र लोकतान्त्रिक समाजवादी देशहरूले कसरी उन्नति हासिल गरे भन्ने कुराको स्टोरी नहेरिकन सिद्धान्तमा त लेखियो।
बुझ्नुभयो नि सामाजिक सुरक्षा के त हाम्रो खोइ हामी त्यतातिर ध्यान दिनुपर्ने हो नि सारा चिजहरू दिइसकेर देश टेक्नोलोजीमा गइसक्यो अरू देशमा सुशासन टेक्नोलोजीमा आधारित छन् यहाँ कम्प्युटर पनि चलाउन नसक्ने प्रशासकहरू छ राम्रोसँग बुझ्नुभयो नि टेक्नोलोजी त टाढा कुरा ट्याक्स दिन जाँदा थर्काउँछ उल्टो जनतालाई हप्काउँछन् धाउँदा धाउँदा आजित हुनुपर्छ ट्याक्स कर तिर्नको लागि एक्ज्याक्टली सिंहदरबारभित्र तपाईँ देख्नुहुन्छ लोकतन्त्र भएको देश सारा मन्त्रालय अफिस सिंहदरबारमा राख्ने गाउँको सुन्तले गएर सिंहदरबार छिर्न नपाउने तपाईँ भन्नुहोस् उसलाई के भनिन्छ गेटमा भित्रबाट नाम ल्याए अनि पठाउँछु भन्छ उसको नाम कसले दिने भित्रबाट उसको नाम कसले दिने भित्रबाट अहिले बिचौलियाहरू हुन्छ नि त्यहाँ सब इन्फ्लुएन्स गर्ने हुन्छ नि राज्य संयन्त्रमा तिनीहरू त कार्ड बनाउँछन् सिधै जान्छन् मन्त्रालयभित्र त्यो गाउँको जो जनता हो नि निमुखा जनता एकदमै सुदूर दूरबाट आउँछ उसले आफ्नो प्रधानमन्त्री जननिर्वाचित सरकार भएको देशमा आफ्नो प्रधानमन्त्रीको च्याम्बर हेर्न पाउँदैन उसले जिताएको आफ्नो नेताको च्याम्बर हेर्न पाउँदैन छिर्न पाउँदैन सिंहदरबार गेट अन्यायको कुरा गर्नुहुन्छ सुशासनको कुरा गर्नुहुन्छ नागरिकलाई त अपराध भइरहेछ अपराध होइन कोही बोल्छ यसमा कुनै तत्त्व कुनै क्षेत्र बोल्दैन हेर्नुहोस् त्यसले गर्दा के देखियो भन्दाखेरि सबैतिरबाट बिग्रियो क्या पत्रकारिता राम्रो भइदिया भए इन्फ्लुएन्स हुन्थ्यो पत्रकार हो अन्यथा नलाग्नु होला म पनि टेलिभिजनमा चेयरम्यान भएर बसेको थिएँ पत्रकारिता पनि फियर पत्रकारिता गर्नुपर्छ भन्ने भन्दा दलीय पत्रकारिता भयो सबै दलका प्रेस युनियन छन् युनियनहरू छ नि राइट प्रत्येक भातृ सङ्गठन जस्तो भएर पत्रकारिता चल्याछ प्रेस युनियन काङ्ग्रेसको प्रेस चौतारी एउटाको छ नि त्यस्तो होइन उस्तै छ अब अर्को कुरा तपाईँको पत्रकारिताको हालत पुलिस प्रशासन फियर भइदिने हो भने सारा कुराहरू कन्ट्रोल हुन्छ संवैधानिक निकायहरू फेयर हुनु पर्यो कहिल्यै नचले अहिले के भनिन्छ भने अब ट्रम्प सकिन लाग्यो त्यही भएर मुद्दा चलाएको भन्छ नि हो कि होइन थाहा छैन जुन दिन फर्मेसन भयो त्यही दिनदेखि मुद्दा चल्ने हो नि त गलतलाई त गलत भन्नु पर्यो नि त राइट हो गलतलाई त जुन दिन संवैधानिक नियुक्ति कसरी भयो होइन प्रत्येक भागबटामा होइन अनि यसले गर्दा फेरि कस्तो भन्दाखेरि फियर दिए पनि अनुभूति फियर भएन भने फियरको अर्थ हुँदैन क्या अनुभूति फियर हुनु पर्यो क्या जनतालाई पिपुललाई अलिकति यो भिचिर भिसाको दुई बुँदे सहमतिमा अहिले धेरै चर्चाको विषय पुष्पकमल दाहाल प्रचण्ड छेपारो शैलीको भनेर निकै कटाक्ष भइरहेछ तपाईँलाई प्रचण्ड कस्तो लाग्छ होइन उहाँ एउटा कुरा भनौँ म हजुरलाई जोडिहाल्छु तपाईँ नाथामा पनि जोडिएको स्वभाव पनि बुझेको मान्छे यो पनि अलिक त मैले भनिदिनुपर्छ हाम्रा दर्शकहरूलाई प्रचण्डलाई अहिले पछिल्लो समय अस्थिर राजनीतिज्ञ अस्थिर नेता र छेपारे प्रवृत्तिको भनेर सामाजिक सञ्जालमा उछिटो काटिरहेछन् तपाईँलाई देख्दा कस्तो लाग्छ म एउटा कुरा भन्छु कि भन्नुहोस् त प्रचण्डको लागि प्रधानमन्त्री पदभन्दा उहाँको व्यक्तित्व धेरै माथिल्लो उहाँको नेतृत्वमा त्यत्रो ठुलो युद्ध भयो जनयुद्ध भयो युनाइटेड नेसनले नै प्रतिनिधि खटाएर राज्य र उहाँको बिचको चाहिँ 12 बुँदे भयो त्यसपछि गएर शान्ति सम्झौता भयो र शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनुदेखि लिएर अहिले प्रचण्ड त्यो युद्ध नै नगर्या हो कि यस्तो किसिमको उहाँको व्यवहार आचरण अहिले उहाँलाई देखिन्छ हामी त्यो होइन अब एउटा कुरा त्यो युद्ध नै नगरेको जस्तो प्रचण्ड अहिले व्यवहार उहाँको आचरण त्यस्तो कस्तो छ आचरण होइन तपाईँले प्रश्न बुझ्ने भाषा भनिदिनु भयो लोकतान्त्रिक एउटा लोकतान्त्रिक नेतामा हुनुपर्ने टाइपको उहाँ हुनुहुन्छ उहाँको मिलनसारिता उहाँको उहाँलाई एकपटक भेटेपछि त्यो मान्छे उहाँसँग इम्प्रेस चाहिँ हुन्छ र अर्को कुरा के छ भन्दा अब उहाँको लागि प्रधानमन्त्री पद धेरै सानो पद हो उहाँको लागि उहाँको त्यो किनभने लिडरसिप इज नट पोजिसन गान्धीले पछि राष्ट्रपति लिन नसकेर नल्याएर गणेश मान्छेले प्रधानमन्त्री छोड्नु भएन मदन भण्डारी कहिले प्रधानमन्त्री बन्नुभयो उहाँको लागि पनि जरुरी थिएन कि उहाँले त्यत्रो लडाइँ लडेर आएको मान्छेलाई प्रधानमन्त्री नै हुनु पर्थ्यो भन्ने थिएन उहाँको ठाउँमा म भएको भए म प्राइम मिनिस्टर हुँदैन थिएँ यदि तपाईँ लिडर भएर बस्थेँ एक्ज्याक्टली उहाँले आफूलाई म प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीको रूपमा उहाँले आफूलाई हेर्न पनि हुँदैन र त्यो लेभलको मान्छे नहुनुपर्ने थियो मेरो भनाइ है अर्को कुरा विद्या भण्डारी राष्ट्रपति हुनुभयो नि त राष्ट्रपति त लिडर पनि हो नि तर उहाँको हस्बेन्ड मदन भण्डारी स्वर्गीय मदन भण्डारी त सहायक मन्त्री पनि हुनुभएको छैन नि त तर नेता त मान्छेले मदन भण्डारीलाई नै भन्छ नि पछि पोजिसन लिडरसिप होइन कति मान्छेलाई पदले सानो बनाउँछ उहाँ पदले सानो बनाएको मान्छे हो
सिर्फ प्रचण्ड पदले सानो भएको मान्छे भनेको मतलब पदले कद घटेको भूमिकाले धेरै ठुलो उच्च भूमिका हो है। अब तपाईँ नाताको कुरा गर्नुभयो, मेरो नाताले दाजु पर्नुहुन्छ, अब मान्छेले भतिजो भन्छ तर म चाहिँ मेरो दाजु पर्नुहुन्छ है, दाजु पर्नुहुन्छ। विचारमा अलिअलि अर्को कुरा दाजु नै परे पनि विचारमा अलिअलि विमति भए पनि दाजु पर्नुहुन्छ। म त 35 वर्ष त राजनीति गरेर मान्छे हो नि, म त बच्चादेखि 10 वर्षको उमेरदेखि। तपाईँ 35 वर्ष कङ्ग्रेस राजनीति गरेको नेता एउटा म भन्दैछु, सत्याग्रह हुँदा म 10 वर्षको थिएँ, त्यहाँदेखि मैले राजनीति बुझेको। तपाईँ प्रचण्ड परिवारको तर कङ्ग्रेस राजनीति गरेको हो। मेरो बुवा काङ्ग्रेस हुनुहुन्थ्यो, म त्यहीबाट बुवाकै कारणले इन्फ्लुएन्स भएँ हो। पछिल्लो पुस्तामा गएर मैले उहाँको व्यक्तित्व, उहाँको चाहिँ त्यो कन्भिन्सिङ क्षमता र संसदीय प्रणालीलाई पनि स्वीकार गरिसकेपछि मैले उहाँलाई चाहिँ फलो गरेको हो। संसदीय प्रक्रिया चाहिँ आइसक्यो पछाडि तपाईँले हो। म त जहिले पनि शान्तिबाट, गान्धीवादीबाट, अहिंसाबाट, शान्तिबाट परिवर्तन हुन्छ भन्ने किसिमको मान्छे हो र अहिले पनि म त्यही कुरामा बिलिभ गर्छु। मेन कुरा है, त्यही भएर बिपी कोइरालाले होइन नेपाली काङ्ग्रेसले सत्याग्रह गर्यो, त्यति बेला मैले राजनीति सुरु गरे हो होइन। 39 सालमा बिपी बित्नुभयो तर 42 सालमा नेपाली काङ्ग्रेसले सत्याग्रह गर्यो। तपाईँको राजनीति नबुझेका, तपाईँको पृष्ठभूमि नबुझेका मान्छेहरूले प्रचण्डको भाइ भएर राजदूत खायो भनिदिन्छु के, म जेसिसको राष्ट्रिय अध्यक्ष भइसकेँ, सबैभन्दा ठुलो युथ अर्गनाइजेसन। तपाईँ काङ्ग्रेसको पालामा टेलिभिजनको कार्यकारी अध्यक्ष, तपाईँ काङ्ग्रेसको पालामा सुशील कोइरालाको पालामा नेपाल टेलिभिजनको अध्यक्ष बनेको मान्छे। मैले 20 लाखभन्दा बढी मान्छेलाई ट्रेनिङ गरिसकेँ। तपाईँ ट्रेनर सबै राजनीतिक दलमा मैले ट्रेनिङ गरेको छु, सबै दलहरूमा। नेपाली काङ्ग्रेसको सांसदहरूकै तालिम गरायो, पार्टी सभापतिहरूको तालिम गरायो, लिडरसिपमा मैले आफू ट्रेन गराएको मान्छे। सुन्नुहोस् है, अनि मैले त देशको लागि, समाजको लागि म 50औं सामाजिक संस्थामा विभिन्न लायन्समा होस्, रोटरीमा होस्, जेसिसमा होस्, रेड क्रसमा होस्, स्काउटमा होस्, मैले त बच्चादेखि नै सोसियल वर्क गरिरहेको मान्छे हो। बुझ्नुभयो नि, म पोलिटिकल साइन्स पढेँ, सोसियोलोजीमा एमफिल गरेँ, पिएचडी गरिरहेको छु। कुन चाहिँ योग्यता भएन मैले जुन ठाउँमा बसेँ त्यहाँ मैले राम्रै काम गरेँ। आजसम्म मैले कुनै लोभ लालसा गरेको छैन र गर्दिनँ पनि। नबुझेका मान्छे, मेरो बुवाले त्यही सिकाउनु भयो भने नबुझेका मान्छेले 2-4 शब्द कोर्छन्, बुझेका मान्छेले त्यो भन्दैनन्। यहाँ फरक छ। मैले भन्नु खोजेँ प्रचण्डको पछिल्लो स्कल म भन्दैछु, त्यो स्क्रिप्टमा जाँदैछु। तपाईँलाई दुईवटा क्वेसन गर्नुभयो नि त, उहाँ कस्तो भन्नुभयो, मैले उहाँको बारेमा भनिहालेँ नम्बर 2 कुरा के हुन्छ भन्दा अपोजिसन नै हाम्रो देशमा भएन क्या मैले भन्दा है। सुन्नुहोस् है, सत्तामा नगएको प्रतिपक्ष भनिन्छ क्या, बिग्रेको यहाँनिर छ कि म सैद्धान्तिक कुरामा जाँदैछु है। हजुर, आज एकजना पत्रकारले व्यङ्ग लेखेको थियो, यदि अब प्रचण्डलाई चाहिँ बिना विभागकै प्रधानमन्त्रीको जिम्मेवारी दिँदाखेरि अत्यन्तै शान्त। म भन्दैछु अपोजिसन रोल अफ अपोजिसन हेर्नुहोस्, लोकतन्त्र शब्दले हुँदैन, संस्कारले हुनुपर्छ र संस्कृतिको निर्माण हुनुपर्छ। त्यो छ प्रचण्डसँग छ। म भन्दैछु लोकतन्त्र, संस्कारले संस्कृति निर्माण हुनुपर्छ। मैले पहिला प्रचण्डसँग भने कि मैले प्रिन्सिपलको कुरा गर्दैछु है। त्यो प्रिन्सिपल के हो भने जस्तो भारतमा त्यो चाहिँ प्रचण्ड सुन्दै जानुहोस्, म त्यसै तपाईँ पाउनुहुन्छ कि पाउनुहुन्न, म जुन्दै जान्छु। म मेरो सबै कुरा भएपछि तपाईँ बुझिहाल्नुहुन्छ। ल, भारतमा राहुल गान्धीले सरकार बनाउन चाहेको भए बन्थ्यो, नीतिश कुमार र अरूलाई जोड्न खोजेको भए। जब सेकेन्ड पोजिसनको म्यान्डेट आउने बित्तिकै के भन्यो भने मेरो यो प्रतिपक्षको म्यान्डेट हो, हामी प्रतिपक्षमा बस्छौँ, सबैभन्दा ठुलो दलले सरकार बनाउनुपर्छ। त्यसपछि नरेन्द्र मोदीले दुईवटा अरू नेताहरूलाई लिएर, दुईवटा पार्टीलाई लिएर सरकारको चाहिँ गठन गर्नलाई उहाँले पठाउनु भयो। पछि विश्वासको मत लिनुभयो, राइट। संसारभरमा सेकेन्ड पार्टीले के डिक्लेयर गर्नुपर्छ भने सेकेन्ड पार्टी 1 भोटले मात्रै कम छ भने पनि, 1 सिटले मात्रै कम छ भने पनि म प्रतिपक्षमा बस्छु, त्यो विपक्ष नै हो, म प्रतिपक्षमा बस्छु भन्नुपर्छ। किनभने प्रतिपक्ष भनेको स्याडो गभर्मेन्ट हो, स्याडो गभर्मेन्ट, छाया सरकार हो, छाया सरकार हो। र रोल सत्ता पक्षभन्दा प्रतिपक्षको महत्त्वपूर्ण हुन्छ र जनता प्रतिपक्षकोसँग हुन्छन्। किनभने उसले चेक एन्ड ब्यालेन्स गरेर हुन्छ, उसले इन्काउन्टर गरेर हुन्छ, उसले पहरेदार भएको हुन्छ, वाचडग भएको हुन्छ र उसले आफ्नो स्याडो मिनिस्ट्री बनाउँछ। हरेक मन्त्रालयमा नराम्रो काम भयो भने, जस्तो अहिले गृहको कुरा उठ्यो नि, स्याडो गृहमन्त्री खोइ त्यसले कुरा उठाउनु पर्ने हो नि त। स्याडो गृहमन्त्रीले करेक्सन गरिदिएको भए त्यो गृहमन्त्री बिग्रिँदैन थियो नि, खोइ स्याडो गृहमन्त्री, खोइ स्याडो मिनिस्ट्री। प्रचण्डको साथ पाइसकेपछि त पाहालवाला गृहमन्त्री रमेश लेखकले सबैलाई थर्काए, सबैलाई धम्काए। त्यहाँ म जोड्दैछु, सिद्धान्त त बुझ्नु पर्यो नि त। पहिला स्याडो मिनिस्ट्री हुनु पर्यो, पहिला अपोजिसन नै सरकार बनाउनुतिर लाग्यो। अर्को कुरा जनताको म्यान्डेट हेर्नुहोस् है, पहिला 7 दलको म्यान्डेट हो नि यो। प्रचण्डको 32 सिट छ नि माओवादीको, त्यसमा काङ्ग्रेसको भोट छ, काङ्ग्रेसको 89 मा माओवादीको भोट छ।
माधव नेपालको पनि सबैको भोट छ। 7 दल मिलेर चुनाव लडे, 7 दलका आफ्ना घोषणापत्र थिए, आफ्ना कार्यक्रमहरू थिए। सरकार 7 दलको बन्नुपर्छ पर्दैन। एउटा पदको लागि बार्गेनिङ नमिल्दै अर्कोसँग गएर चाहिँ जसको विरुद्धमा केपिओले संसद विघटन गरेको गलत भयो भनेर भोट मागे होइन 7 दलले हो, वहीँसँग गएर सरकार बनाउनु किन गयो? म्यान्डेटलाई लाता नि। अहिले प्रतिपक्षी दलै नराखिकन दुईटा दल मिले, कांग्रेस र योभन्दा ठुलो तानासा के संसदको हुन्छ? दुई ठुला दल तानासा हो नि त। यो त अटोक्रेटिक सिस्टम हो। प्रचण्ड पनि सँगसँगै गए। अटोक्रेटिक सिस्टम हो होइन? प्रतिपक्षी पनि अटोक्रेटिक गयो। सिस्टम हुँदा प्रतिपक्षी दलले प्रतिपक्षसँगै बसेर लिडरसिप लिनुपर्ने चाहिँ माओवादीले हो। प्रतिपक्षसँगै बसेर लिनुपर्ने। भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपासँग अर्को प्रचण्ड प्रतिपक्षको जति पनि दल छन्, म राजसभामा भन्दिनँ, लगायतका दलसँग त्यो दलमा सबैभन्दा ठुलो दल, प्रचण्ड प्रतिपक्षको विरुद्ध सबैभन्दा ठुलो दल त माओवादी केन्द्र हो नि त। हो, त्यसको नेता प्रचण्ड हुनुहुन्छ। तर प्रचण्ड कहाँ है? पुगे? ओलीदेव त्यो कहाँ दल पुगे? मिलेर त्यो दलको नेतृत्व उहाँले गर्ने हो, प्रतिपक्षले डेमोक्रेसीमा। अब त्यो नेतृत्व गर्नुपर्ने हो सत्तारूढ दल। त दुईटा ठुला दल त मिल्नै नहुने कुरा मिले। प्रतिपक्ष नराखिकन मिल्नु भनेको त शब्दले लोकतन्त्र, व्यवहारले निरङ्कुशता भएन। भयो। अहिले हेर्नुहोस् त 7वटा बुदा राखेर सरकार बोलेको किन? खै त संविधान संशोधन, खै त बुदा। खै त अर्को कुरा, सिडनीमा एउटा मन्त्री थिइन्, प्रिमियर थिइन्, एउटा पाएको गिफ्ट डिक्लेयर नगर्दा राजीनामा दिने। हेर्नुहोस्, तर यहाँ राजनीतिमा नैतिकता भनेको ठुलो कुरा हो। तर यहाँ माधव कुमार नेपाल र केशरबहादुर विष्टले रमेश लेखकहरू केशरबहादुर विष्टले रङ्गशालामा ढोका नखुलेर मान्छे मरेको हो नि, धोका नखुल्दा राजीनामा द्याओ, राजीनामा द्याओ, जनधनमा द्याओ, राजीनामा द्याओ नि। रमेश लेखक दोषी, पञ्चहरू पो इमानदार जस्तो देखिन्छ। रमेश लेखक दोषी नहुन सक्नु होला। उहाँको व्यवहार म राम्रोसँग चिन्छु फेरि उहाँलाई। उहाँको व्यवहार आचरण मैले आजसम्म देख्दा चाहिँ मलाई एउटा राम्रो नेता लाग्थ्यो कि मलाई लाग्छ। तर आज रमेश लेखक है, उहाँ जस्तो मान्छेले यो कुरा उठ्छ भने ठ्याक्क राजीनामा दिएर ल मलाई छानबिन होस्। अस्ति हिजो संसदमा जवाफ दिँदा भन्नुभएको थियो नि, मैले गल्ती नै गरेको छैन, मैले गरेकै छैन भनेर उहाँले जसरी बोल्नुभयो नि, त्यो संसदमा जवाफ दिएर जनताको मुख थुनिने होइन नि त। त्यो जवाफ मोरालिटीमा दिनु पर्यो, नैतिकतामा। उसले संसदबाट भडास पोखे पनि जनताले पत्याएका छैनन्। नैतिकतामा दिनु पर्यो जवाफ। जनताले पत्याएका त्यो जवाफ के हो? उहाँले ठ्याक्क राजीनामा दिएर लेखकले उम्की भन्न ठानेका छन्, तर जनताको कठघराबाट उम्केका छैनन्। ठ्याक्क जवाफ दिएर ल म माथि छानबिन होस्, यदि दोषी भए मलाई कारवाही गरियोस् अनि भनिदिने हो। र त्यो छानबिनमा निर्दोष भए त निर्दोषै प्रमाणित होला नि त। निर्दोष भए निर्दोष प्रमाणित हुन्छ भन्ने कुरा त हामी ट्रस्ट गरौँ न, होइन र? अनि निर्दोष भए त उहाँ निर्दोष प्रमाणित हुने बित्तिकै त उहाँको उच्च केशरबहादुर विष्टको त अहिले हामी नाम लिन्छौँ भने उहाँको लिँदैनौँ। उहाँ त प्रजातन्त्रको लागि लडेको नेता हो। त त्यसैलाई जिद्दी गरेर हेर्नुहोस् है, बहुमतको बलमा दुईटै दल मिलेर ल अहिले एमाले प्रतिपक्षमा भएको भए, एमाले प्रतिपक्षमा भएको भए राजीनामा दिनु पर्दैन भन्थ्यो होला त? भन्थ्यो। एमालेको नेतालाई यही ब्लेम लाग्यो मानम, काङ्ग्रेस प्रतिपक्षमा भएको भए राजीनामा दिनु पर्दैन भन्थ्यो। गोकुल बास्कोटा राजीनामा माग्यो नि, तामाङले दिएका हुन् नि त, माग्यो नि हो नि काङ्ग्रेसले दिनु। अहिले माग्छन् होला त। मिल्ने बित्तिकै अनैतिकता चाहिँ नैतिकता हुने, नमिल्ने बित्तिकै नैतिकता पनि अनैतिकता हुने, यस्तो पनि राजनीति हुन्छ क्या? यो ओलीदेव प्रचण्डको राजनीति हो, यो हुन्छ हुँदैन। अनि अर्को विकल्प, अर्को रात नाटरले भनेको छ कि लिडर्स प्रोड्युस मोर लिडर्स नट मोर फलोवर्स भन्छ क्या। तिनवटा नेता, त्यसपछि प्रधानमन्त्री त्यो पछि त्यो त्यही भित्र घुम्ने क्या, म्युजिकल चेयर जस्तो। सुन्नुहोस् है, अब प्रधानमन्त्री शेरबहादुर हुने, त्यसपछि प्रधानमन्त्री यही तिनजना भित्र हुने। खोइ त नेता जन्माएको, नेता नजन्माउने मान्छे नेता हुन्छ? पदाधिकारी होला, नेता हुँदैन। सेटिङमा मुलुक चलिरहेछ गल्त। हरेक काण्डहरू, अस्तिको कुलमान घिसिङको काण्ड, त्यो त हामी किन माथि गएन? टिआरसी विधेयकसँग त्यहाँ सम्झौता गरेर भाइ सुन्नुहोस् न, म भन्छु अहिले चर्चा छ भिजिर भिसा प्रकरण, उनले अग्नि सापकोटाको होइन ज्यान मार्ने मुद्दासँग साटासाट गरे भनेर यत्रो व्यापक प्रचार भइरहेछ। एमसिसी पनि त्यसरी साटासाट गरे। प्रचण्डको राजनीति यति धेरै नैतिक स्खलन भइरहेछ। दुई बुधेलाई त्यति कमजोर नमानौँ। दुई बुधेले अब आइन त यो हुनु हुँदैन, यसलाई कसरी सम्हाल्नुपर्छ भन्ने कुराको रूपमा लिने हो भने दुई बुधे। तर एउटा कुरा म भन्छु, मोहम्मद प्रचण्डले जब पाकिस्तान सम्भव छैन केही पनि, जब पाकिस्तान स्वतन्त्र भयो नि, पाकिस्तान स्वतन्त्र भएपछि मोहम्मद अली जिना युवाहरूसँग बसेछन् कि, बेलायतमा बसेर पढ्ने पाकिस्तान युवाहरूसँग। प्यारे नौजवान हो पाकिस्तान कैसा बनान आयो भन्यो। कागज थिएन, कलम थियो, टेबलमा झिकेको एउटा नेपकिन कागजमा लेखेर चाहिँ
पाकिस्तानको नक्सा बनाएछ त्यो युवाहरूले। फर्केपछि म्यासेज के थियो भने पाकिस्तान बन्छ भने युवाहरूसँग युवाहरूसँग यसरी बनाउनुपर्छ, किनभने उनीहरूको त लामो फ्युचर हुन्छ नि त। 80 वर्ष पुगेको मान्छेको फ्युचर कति हुन्छ र 16 वर्ष मान्छेको फ्युचर कति हुन्छ? एउटाको फ्युचर 5-7 वर्ष हुन्छ, एउटाको फ्युचर त 80 वर्ष हुन्छ नि त। जसले आफ्नो 80 इयर्स पछिको फ्युचर बनाउँछ भनेर यो युवाहरूसँग बसेर बनाएछन्। सुन्नुहोस् है, त्यो नक्सा बनाउँदा कागज थिएन, नेपकिन पेपर थियो। यदि भित्र नियत सफा हुने हो भने कागज चाहिँदैन, 2 बुँदे पनि चाहिँदैन, कुनै बुँदे पनि चाहिँदैन, नैतिकता चाहिन्छ। सुन्नुहोस् है, नैतिकता नभएका नैतिकता चाहिन्छ। तर यदि त्यो नै छैन भने यस्ता बुँदा त कतिवटा बुँदामा कति ठाउँमा सम्झौता, कति आयो, कति छानबिन, कति आयो, कति बुँदे एक्ज्याक्टली। अर्को कुरा के छ भने सबैलाई डर र त्रास भयो क्या, बच्चालाई पुलिस देखाइदिउँ भने जस्तो तैँले यसो गर्नुहोस् भने फेरि जालास् नि है। तपाईँले भन्नुभयो नि कोही तर्साएर आइरहेछ। संवैधानिक निकाय, न्यायालय, हरेक क्षेत्र त्यो पोलिटिक्स चाहिँ पोलिटिसियनले गरोस्, अरू क्षेत्र पोलिटिक्सबाट मुक्त होस् क्या। त्यति मात्र हो र बहालवाला परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा समाचार किन लेखिस् भनेर एउटा ठुलो मिडिया हाउसको सञ्चालकलाई थर्काउँछिन्। तेरो बन्दाम गरिदिन्छु, तँलाई सक्दिनछु, तेरो हिसाब किताब निकाल्छु, तेरो लोन सबै रोकिदिन्छु, देखलिस् भनेर लोकतन्त्र त कमजोर भइसक्यो। त्यसरी थर्काउँछ सुन्नुहोस् हैन, लोकतन्त्र आर्जु राणाहरू यो देशमा हाबी छन्। है तपाईँ राजावादी कुरा गर्नुभयो नि, देशमा राजा एउटा पूर्व राजदूत, एउटा पर्यटक, एउटा तपाईँ कुटनीति बुझेको मान्छे, एउटा बहालवाला परराष्ट्र मन्त्री त्यस्तोले बोल्न मिल्छ? एउटा विशेष त्यो क्षेत्रको हैन एउटा चाहिँ मिडिया हाउसको सञ्चालकलाई यतिसम्म गिरेर परराष्ट्र मन्त्रीले मनलाग्दी बोल्न पाइन्छ, धम्काउन पाइन्छ? म लोकतान्त्रिक संस्कृतिको कुरा गर्दैछु कि सुनिल भाइ, सुन्नुहोस् है। नेपाल त कस्तो भइदियो अहिले थाहा छ? ठुला दल दुईटा मिलेर सरकार बनाउनु नै त्यहाँनिर चाहिँ अलोकतान्त्रिक भइसक्यो कि। जब अलोकतान्त्रिक संस्कृति निर्माण गर्ने हो भने के बोल्यो भनेर के टिप्पणी गर्नु? बस यो सरकार चाहिँ अलोकतान्त्रिकहरूको समूह हो। कसरी भयो त? लोकतान्त्रिक कसरी भन्नुहुन्छ तपाईँ? अपोजिसनको अस्तित्वै समाप्त गर्ने गरेर अनि कुन चाहिँ बहुदलीय प्रजातन्त्र हुन्छ जस्तो? तपाईँ भन्नुहोस् त। नेपाली कङ्ग्रेसले ल माओवादी मन परेन, प्रचण्ड मन परेन, अरू दल मिलाएर सरकार बनाउनु हुँदैन थियो? यही प्रश्न यहाँ नै जोड्न खोजेको मैले सिधा जनताले बुझ्ने भाषामा। दिलभूषण पाठकको एउटा समाचार प्रति अब यतिखेर दिलभूषण पाठक फरार छन्, त्यो विषयमा समाचार दिलभूषणलाई संरक्षण गर्ने खालको समाचार आयो अरे भन्ने भरमा एउटा परराष्ट्र मन्त्रीले एउटा प्रतिष्ठित सञ्चार माध्यम त्यसरी थर्काउन पाइन्छ सञ्चालकलाई? त्यो कुटनीति मर्यादाभित्र पऱ्यो कि परेन? प्रश्न यति हो मेरो। थर्काउन कसैमै पाइँदैन। अनि थर्काउनु पाइन्छ हुँदैन। सुन्नुहोस् है, पत्रकार जर्नलिजमको चाहिँ सम्मान हुनैपर्छ, यो एउटा छुट्टै अङ्ग हो, त्यो सबैलाई थाहा भएको कुरा हो है। जहाँ पत्रकारहरू संरक्षित हुँदैनन् भने सोसाइटी चाहिँ त्यसलाई लेख्ने त पत्रकारिता हो नि, भन्ने त पत्रकारिता हो नि। आज नागरिक दैनिक सञ्चालक शोभा गेवाली सुरक्षा चाहियो भन्दै रहेछ। त्यसैले पत्रकारिताप्रतिको सम्मान, प्रेसप्रतिको सम्मान र प्रेस स्वतन्त्रता भनेको नै त्यही हो। त्यो लोकतन्त्रको एउटा इन्डिकेटर हुन्छ क्या भाइ। मैले प्रेस स्वतन्त्रता भन्दा पनि परराष्ट्र मन्त्रीको रवैयाको प्रश्न उठाउनु म भन्दैछु। एटिच्युड डिटरमाइन द अल्टिट्युड क्या। त्यो एटिच्युडको कुरा त म के भनिरहेको थिएँ तपाईँलाई होइन, एउटा लिडरसिप एटिच्युड भनेको कुरा फरक कुरा हो क्या भाइ। सुन्नुहोस् भाइ, त्यो गल्ती हो। लिडरसिप एटिच्युड के हो भने तपाईँको कस्तो भन्दा अरूलाई रेस्पेक्ट गर्ने हो, विपक्षी जसले विरोधी छ नि त्यो भनाइलाई सम्मान गर्ने हो, आत्मसात गर्ने हो, र त्यसै मार्फत त्यसलाई प्रमाणित गर्न सक्दैन भने त्यसलाई खण्डन गराउने हो कि उसैलाई। हुँदैन भएको कुरा होइन। र पत्रकारितामा पनि एउटा ट्रु र सत्य र तथ्य नबुझिकन पत्रकारिता गर्न पनि हुँदैन एउटा है। नेपालमा पत्रकारितामा पनि कतिपय ठाउँमा चाहिँ गलत हो। जस्तो म एउटा उदाहरण, म राजदूत भएको थिएँ, मेरो श्रीमतीको पिआर भनेर लगाइदियो कि, पिआरै थिएन। पहिलेको त अमेरिकामा पिआरै हुँदैन, ग्रिन कार्ड हुन्छ पहिलो कुरा। दोस्रो कुरा, मेरो श्रीमतीको पिआर पनि थिएन, केही पनि थिएन, वर्क पर्मिट थियो, काम गर्न। 80 लाख कति लाख नेपाली बाहिर काम गरिरहेछ नि त, मेरो श्रीमती मात्रै किन? तर के भन्दै पिआरधारी भनेर मलाई पत्रकारिता मैले भने पनि त्यो अन्नपूर्ण पोस्टको प्रधान सम्पादकले अस्ति कुरा गरेँ, तपाईँ प्रमाणित गर्नुहोस्। होइन भने मेरो ऊ चाहिँ किन हत्या गर्नुभयो? चरित्र हत्या भएन त? भयो। किन गर्नुभयो? मलाई जवाब दिने ठाउँमा किन उठाउनु भयो? जर्नलिस्ट तपाईँ हातमा कलम छ भने जे पनि लेख्न पाइन्छ? पाइँदैन।
पाइन्छ पाइँदैन इथिक्स हुँदैन त्यसको मूल्य मान्यता हुँदैन तथ्यमा आधारित तथ्यमा हुनु पर्दैन तथ्यमा आधारित पर्सनल म्याटरमा खन्निएर न मैले सार्वजनिक पद धारण गरेको छु त्यति बेला अनि हुँदै नभएको कुरा लेखेर चाहिँ अनि बदनाम गर्दै नि त्यसैले जर्नलिजममा पनि इथिक्स हुनुपर्छ हेर्नुहोस् अलिकति भन्दा इथिकल हुनु पर्यो नैतिकता र तथ्यमा आधारित पत्रकारिता र अर्को कुरा जर्नलिजमलाई पोलिटिसियनहरूले जहिले पनि रेस्पेक्ट चाहिँ गर्नुपर्छ किनभने असल पत्रकारिता र असल मतलब जर्नलिजमको सिस्टम निर्माण भएन भने यी मोनोपोली चढ्छ नेपालमा आशा लाग्ने जर्नलिजम त हो नि त्यसैले त देखाइरहेछ नि कालान्तरमा हराएका चिजहरू कालान्तरमा लुकेर बसेका चिजहरू बाहिर कसले ल्याछ जर्नलिजम ल्यायो नि छ नि धेरै कुरा तर त्यो पक्षलाई ललिता निवास प्रकरण अहिले पतञ्जलि प्रकरण सबै कुरा छ नि जर्नलिजम ल्याछ नि त्यसलाई पनि रेस्पेक्ट हुनुपर्छ भन्ने मेरो मान्यता हो यो कुरामा चाहिँ बुझ्नुभयो नि त्यो प्रेस भ्रष्टाचारदेखि कमिसन र अपराधका विषयहरू उजागर भएन त्यसमा पत्रकारहरू चाहिँ चुप्लाएर बसिदिएको भए यी त पचाएको पचाइ हुन्थ्यो त समाजलाई ट्र्याकमा ल्याउने काम त जर्नलिजमले गरेको छ त त्यसलाई त सम्मान हुनु पर्यो नि भन्ने कुरा चाहिँ मेरो होइन त्यसैले मैले अलिक इथिक्स कुरा गरेँ कि डेमोक्रेसीको कल्चरको कुरा गर्दैछु कि लोकतन्त्रमा यस्तो भन्यो अर्कालाई चाहिँ अलोकतान्त्रिक मानिदियो आफ्नो लोकतान्त्रिक चरित्र यस्तो छ देखिहाल्नुभयो राजा आउँदैछन् परिवर्तन हुँदैछ कसले ल्याउँदैछ थाहा छ यिनीहरूले ल्याउँदैछन् राजावादीले होइन तिनको कुनै औकातै छैन राजसत्ता नवराज सुवेदी राजा ल्याउँदैन नवराज सुवेदी दुर्गा प्रसाद राजेन्द्र लिङ्गदेन थापा ल्याउँदैन यिनीहरूको हैसियतले राजा ल्याउँदैन प्रचण्डको प्रवृत्ति ल्याउँछ यिनीहरूको प्रवृत्तिले गणतन्त्र र संघीयता अथवा लोकतन्त्र धराप चाहिँ ओलीदेवा प्रचण्डको व्यवहारले हुँदैछ यिनीहरूको व्यवहारले हुँदैछ इरिटेट भयो यिनीहरूको जनता इरिटेट छन् उनीहरूलाई थाहै छैन उनीहरू गाडीमा कालो सिसामा हिँडेका छन् देशको पैसा खान्छ ओलीदेवा प्रचण्डको अनुहारप्रति तलब इरिटेट देशको तलब खाछन् सुरक्षा गार्ड ल्याछन् टन्ने सेक्युरिटी राखेर बुझ्नु भएन कालो सिसाले बन्द हुन्छन् भित्र भाषण चर्का चर्का गर्छन् नेताले बोल्नुपर्छ नेताले प्रतिक्रिया दिने हो देश बनाउने हो दिनुपर्छ जनताले के भनेका छन् बुझेका छन् हेर्नुहोस् है यो कुरा के भने पिपुल त यति वाक्क भएछन् हामी त बस चढ्छौँ सार्वजनिक बसमा हिँड्छु म त होइन सार्वजनिक टेम्पोमा हिँड्नु सार्वजनिक गाडीमा हिँड्दाखेरि पनि म बुझ्छु क्या त्यहाँ पिपुलहरू त यति वाक्क भएको छन् कि चिया होटेलमा बसेर हेर्नु न जनता कति विवश छन् भने मैले अस्ति नै भन्थेँ क्या हिटलरको कुखुरा भने जस्तो कि कुखुरालाई नङ्गाइदियो रगतताम्य हुन्छ पछि दाना हाल्दैछ कुखुरा त्यतै लाग्छ जनता चाहिँ त्यो भएको छन् बेसिकली कार्यकर्ता अझ जनता खराब कि नेता खराब नेता त त्यही जनता भिडबाट आएको हो नि जनता कन्सियस नभएर जनतालाई राडाहरूले जसरी पढ्न दिएनन् नि जनता चेतना नहोस् भनेर यी नेताहरूले पनि जनतालाई सुसूचितै गर्न दिँदैनन् क्या झोलाभित्रै अल्झाएर बस्छन् लेखे त केपी ओलीले म झोले झोलाभित्रै अल्झाउँछन् म झोले भने प्राउडको साथ हामी झोले हो भन्छन् मुलुकको प्रधानमन्त्री तर त्यो झोला भनेको त होइन म भन्दैछु म झोले लेखेँ त्यो झोला भन्ने किताब एउटा कविता थियो नि त शिशिर रोगीले गाएको त्यसमा चाहिँ के भनेको भने जस्तो कुरा पनि नेता भने चाहिँ अन्धभक्त हुने पार्टीबाट फाइदा लिने मौज मस्ती गर्ने अनि त्यो पार्टीको आफ्नो फाइदाको लागि पार्टी हो भनेर बस्ने होइन देश समाजको कुनै मतलबै छैन बिचौलिया दलाल भएर बस्ने पार्टीको कार्यकर्ता पनि त्यसलाई झोले भने हो नि त ती स्वाभिमानी कार्यकर्ता जसले पार्टीको दस्तावेज बोकेका छन् जसले आफ्नो पार्टीको सिद्धान्त बोकेका छन् जसले पार्टीको सिद्धान्त अनुसारको आफ्नो आचरण गरेका छन् चरित्र आचरण गरेका छन् त्यसलाई कसले झोले भन्छ ती त कार्यकर्ता पहरेदार हुन् पहरेदार हुँ म एमालेको भन्नु छैन झोले हो भनेर लेख्छन् अहिले गर्व गर्छन् गर्वका साथ भन्छन् म झोले हो भन्छन् त्यसो त्यो पहरेदार जसको पहराको कारणले गर्दा यो पार्टी यत्रो भयो गर्विलो भयो गौरव माया भन्नु काचा काचा जे सिकाइदियो त्यही भने उता पारी नरेन्द्र भाइ मोदीले म चौकीदार भनेर लेखेका थिए त्यसलाई फलो गरेर केपीले म झोले लेखिरहेछन् हेर्नुहोस् त्यो झोले होइन पहरेदार हो चौकीदार र झोला एउटै भाषा हो त भाषा एउटै हो कसलाई पन्छाउने भन्नुहोस् त व्यवस्था पन्छाउने कि ओलीदेवा प्रचण्ड पन्छाउने यो होइन सिस्टम बदल्ने हो यो सिस्टमबाट चल्दैन सर चल्दैन सिस्टमको कुरा गर्न सुन्नुहोस् कस्तो पहिलो कुरा म भन्छु लिडरसिप कस्तो हुनु पर्यो भन्नुहुन्छ भने अब लोकतान्त्रिक सिस्टमभित्र जज बर्टन शाहले भनेको छ कि रिभाइभिङ ड्रिम्स अफ डेमोक्रेसी भन्ने एउटा किताब छ प्रजातन्त्र लोकतन्त्र भन्ने समाजवाद भन्ने मनपरी गर्ने अर्काले विरोध गर्यो भने लोकतन्त्रको विरोधी भनिदिने ल राजा ल्याउन पाउनेहरूलाई आन्दोलन गरे नि आन्दोलन गर्नु उनले पाउँदैनन् र
म गणतन्त्रको लागि लडेको मान्छे 72 को संविधानमा पाइँदैन भने उनीहरूले सुन्नु न म गणतन्त्रको लागि लडेको मान्छे हो म प्रजातन्त्रको लागि लडेको मान्छे हो म 46 सालमा पनि पक्राउ खाएको छु तपाईँ 47 को संविधानको लागि पनि लडे तपाईँ 72 को संविधानको लागि पनि लडेको छु म कर्फ्यू लाग्दा पनि बानेश्वरदेखि तपाईँको कोटेश के भन्छ त्यो के अरे पुलिस के अरे कलङ्कीसम्म लुकी पुगेको छु हरेक दिन गोली खानु पर्थ्यो त्यति बेला लोकतन्त्रको लागि लडेको एउटा गणतन्त्रको लागि लडेको मान्छे म तपाईँलाई चित्त अनि म आज भन्छु हामी गणतन्त्रको लागि मान्यौँ पञ्चायतको संविधान हामी नमानिकन 46 सालमा लडे होइन मान्दिनँ भन्नु त पाइँदो रहेछ नि त लड्या हो त हामी नि ल अहिलेकाले मान्दिनँ भने म गणतन्त्र मान्दिनँ मलाई राजसत्ता चाहियो भन्नेले भन्न त पाउनु पर्यो नि त बाबा जनमत बनाओस् न बहुमत ल्याएर आफूले संविधान लेख्न पाउँदैन उसले पाउँदैन लोकतन्त्रवादीले अर्काको आवाजलाई बन्द गराइदिने कि रेस्पेक्ट गर्ने भन्नुहोस् त रेस्पेक्ट गर्नु पर्यो नि सम्मान गर्नु पर्यो परेन उनीहरू आवाज निकाल्दैमा गणतन्त्र जान्छ भन्ने पनि होइन जान्छ भने त गणतन्त्र कमजोर रहेछ भन्नु पर्यो नि त हामीले यिनीहरूले 62-63 र प्रचण्डले भनेको 10 वर्ष युद्ध लडेर ल्याएको गणतन्त्रको जग त कमजोर रहेछ नि त भन्नु परेन यिनीहरूको 2-4 आन्दोलनले गणतन्त्र जान्छ भन्ने नेताहरूलाई लाग्यो हो भने गणतन्त्र कमजोर रहेछ भने ठान्नु पर्यो यिनीहरूको लडाइँले जान्छ त केही गणतन्त्र भनेको स्ट्रङ हो भनेर भन्यो भने त यिनको आवाजलाई सम्मान गरिदिँदा के बिग्रिन्छ यदि गणतन्त्रको जग बलियो छ भने कसो के लाग्छ कमजोर भएर यिनीहरू तर्से एक्ज्याक्टली किन डरा अर्को कुरा यिनीहरूको मगज चाहिँ कस्तो छ कसको यी तीन नेताको ठुला दलका अब यो दुईटा कथा भन्छु भन्न मिल्छ भन्नुहोस् त सामदाम दण्डभेद प्रयोग गरेर नेताजी चुनाव जितेछन् नेता पागल भए ब्रेन हस्पिटलमा लगेछ ब्रेनको डक्टरले दिमाग झिकेर ल्याबमा टेस्ट गर्न थालेछ कार्यकर्ताले नेता खोज्दै गए नेता त भित्र छ नेताजी हिँड्नुहोस् भाषण गर्न भनेपछि नेताजी पनि हिँडेछन् अनि डक्टर दौडिकन आएछ नेताजी पाउनुहोस् कहाँ जान लाग्यो भनेछ भाषण गर्न जान लाग्यो भनेछ जान त जानुहोस् ब्रेन ल्याबमा छ ब्रेन हाले जानुहोस् भनेछ नेताले के भने मैले चुनाव जितिसकेँ मलाई किन चाहियो ब्रेन 5 वर्ष ब्रेनको कामै छैन त्यसो भने नेताले संख्या जित्ने बेलामा संसदमा सिट आइसकेपछि जितिसकेपछि हामीले चुनाव जितिसके अब तिमीहरू के मतलब अब हाम्रो ब्रेनले किन काम गर्छ हामीले जे गरिनुहुन्छ प्रजातन्त्रमा जहिले पनि जनता लोकतन्त्रमा है लोकतन्त्रमा जहिले पनि जनता सामप्रभु हो र जनता सबैभन्दा ठुलो शक्ति हो जस्तो म जनता हो अहिले मैले कुनै पनि पद लिएको छैन म जनता हो त्यो नेताभन्दा म ठुलो हो के तपाईँ ठुलो हो हामी त पिपुल हो नि त पिपुलसँग धाग लाउने पिपुलसँग फुटी लाउने धम्क्याउँछन् जनतालाई त यिनीहरूले जरुरी छ भोट ल्याउने बेला चाहिँ नमाथि ठोक्ने ढोगी नजाने भए त्यति बेला किन गरे जाने भए अहिले किन नगरे त्यही प्रश्न सोध्यो सुन्नुहोस् है त्यही प्रश्न सोध्यो मलाई के जवाफ दिन्छन् अस्तिको गएको निर्वाचनमा मैले जितेको थिएँ कि महेश दाहालले जितेका थिए तिनीहरू थिए प्रतिस्पर्धा भनेर जवाफ दिन्छ हामीलाई नागरिक पनि कमजोरी भए जो चुनाव लड्या त्यसैले जित्नु त हो नि नलड्ने नागरिक जनता पनि जनताको मगज पनि चेक गर्नुपर्ने बेला जनताको हिटलरको कुरा मैले भनिहालेँ नि जनताको आफूलाई नङ्गाइरहेछ दाना फालिदिएपछि उसकै पछि दौडिने क्या यो जनता त हो नि जनता सक्षम भए नेता सक्षम हुन्छन् गीतमा त्यही भन्छ त शिशिरको जनता सक्षम भए नेता सक्षम हुन्छन् यी जनता नै सक्षम भएनन् जनतालाई सक्षम हुनै दिएनन् यिनीहरूले प्रचण्डहरू छेपारो हुन त सामान्य कुरा रहेछ अब त्यसलाई के भन्नु छ तपाईँ अब मलाई प्रचण्डको विषयमा त अब अर्को कुरा म एउटा कुरो भन्छु है सुनिलजी तपाईँको यो राजनीतिमा स्ट्राटेजी भन्ने हुन्छ क्या रणनीति स्ट्राटेजी होला प्रचण्डको पनि रणनीति होला क्या पटक पटक हजुरले त्यो कुरा कोट्याइरहनु भएको छ रणनीति होला होइन मैले अरूले जस्तो उहाँलाई नेगेटिभली चाहिँ उहाँले चाहिँ यस्तो गर्नुभयो भन्ने पक्षमा त म छैन है फेरि अब मान्छेले होला मान्छेले के भएछ भने प्रचण्ड थाङ्नामा त्यो रणनीति होला थाङ्नामा सुत्यो कि थाङ्नो चाहिँ रणनीति होला तर म यति कुरा भन्छु है यति कुरा के भन्छु भने वर्ल्ड हाइज अ पावर इट क्यान सेभ किल रिजेक्ट एक्सेप्ट एभ्रिथिङ सो थिङ्क बिफोर स्पिक भन्छ क्या नेताले बोलिसकेपछि त्यसमा अडान लिनुपर्छ क्या अहिले भाइरल छ प्रचण्डको अडान लिनु कुनै पनि हालतमा रमेशले कुरा कि त नबोल्नु भनेका प्रचण्ड त्यही त होइन 48 घण्टामा बोली परिवर्तन गर्न कि त नबोल्नु तयार भए भन्नु नि
पिपुल हु डिक्लेयर द फ्युचर्स बोल्ड एन्ड एडिसियस दे आर द लिडर्स भन्छ क्या जसले बोल्छ नि फ्युचरको लागि त्यसमा कम्प्रोमाइज गर्नुहुन्न कि डु नट कम्प्रोमाइज विथ द डेस्टिनेसन अदरवाइज इट विल बी इन डेस्टिनी भन्छ हेर्नुहोस् लिडरले कम्प्रोमाइज गर्यो बोलीमा अडान लिन सकेन विश्वासमा अडान लिन सकेन भने लिडर त्यहीँबाट खस्किन्छ लिडरसिपमा कस्तो भने एउटा यो ग्रेट इभेन्ट थ्योरी भन्ने हुन्छ कि सबैलाई त्यो जस्तो भारत स्वतन्त्र गर्न नपरे भए महात्मा गान्धी भनेको थियो देशमा असमानता थियो देशमा तपाईँको चाहिँ के भन्दा जातीय विभेद थियो देशमा आर्थिक रूपमा चाहिँ सीमित मान्छेको हातमा अर्थतन्त्र थियो राज्यमा सहभागिता सीमित मान्छेहरूको मात्रै थियो पहुँचदार नेपालमा पहुँचदार म भन्दैछु त्यो समाज बदल्न भनेर 10 वर्षको जनयुद्ध प्रचण्डको नेतृत्वमा भयो नि एक किसिमले त्यो जनयुद्ध उहाँको नेतृत्वमा भयो र त्यो नेतृत्वले उहाँलाई एउटा चाहिँ पुष्पकमल दाहाललाई प्रचण्ड बनायो प्रचण्ड र पुष्पकमल दाहाल प्रचण्ड है पुष्पकमल दाहाल उहाँको फ्यामिलीको बुवा दाइ होला प्रचण्ड भनेको नेपाली जनताको एउटा आस्था एउटा इन्स्टिट्युसन हो क्या तर आज सबभन्दा आलोचित त्यो अवसर केले दियो भन्दा ग्रेट इभेन्ट थ्योरी भन्छ कि त्यसलाई इतिहासले सबैलाई त्यो अवसर दिँदैन अब चाहेर पनि प्रचण्ड जस्तो युद्ध लड्न सकिन्छ त्यो बेला आउँछ गणतन्त्र आइसक्यो अब गणतन्त्रको लडाइँ त हुँदैन त अब त हरेक भारतमा नयाँ प्रयोग अब भारतमा चाहिँ अर्को भारत बनाउने लडाइँ लड्छ र लड्दै अर्को इतिहास आउला अर्को इतिहास आउला फरक हुन सक्छ अर्को इतिहास आउला त यो अवसर त थोरै मान्छेले आउँछ नि त युगमा यस्तो अवसर थोरै मान्छेलाई हो तपाईँको यो अवसर उहाँले पाउनुभयो उहाँ जस्तो मान्छेले त्यो ग्रेट इभेन्ट थ्योरीबाट तर आज है त्यो अवसर उहाँलाई के भने उहाँ एकदम फ्लेक्जिबल हुन्छ आफैले भन्नुहुन्छ म फ्लेक्जिबल छु फ्लेक्जिबल के ठिक छ फ्लेक्जिबल राम्रो तर रिजिड भन्ने शब्द पनि हुन्छ है फ्लेक्जिबल एन्ड रिजिड भन्छ रिजिड भनेको के हो भन्दाखेरि आज मैले बोलेपछि नो कम्प्रोमाइज मैले बोलेँ डिक्लेयर गरेँ त्यो अडान चाहिँ लिनुपर्छ तर आज सामाजिक सञ्जालमा त्यो अडान पिद नभएको प्रचण्ड भनिरहेछन् अब त्यही त मैले भने उहाँको रणनीति के हो स्ट्राटेजी म त्यसमा अहिले नबोलौँ होइन स्ट्राटेजी होला स्ट्राटेजी होला होइन अब त्यो काङ्ग्रेससँग माओवादी नेताले लेखिसकेका छन् माओवादी काङ्ग्रेससँग सम्झौता होला केही होला त्यो उहाँको स्ट्राटेजी होइन एकैवटा सम्झौतामा प्रचण्डले इतिहासले जन्माएको एउटा गहकिलो अवसर चाहिँ प्रचण्ड हो कि उहाँले चाहिँ एउटा मुद्दा बोक्नुभयो त्यसलाई लड्नुभयो सफल बनाउनु भयो होइन तर आफ्टर द्याट कन्ट्री कसरी बनाउने भन्ने कुरा चाहिँ एउटा च्यालेन्जिङ छ म एउटा उदाहरण दिन्छु है ल मानौ व्यवस्था बदल्न चाहिँ प्रचण्डका योगदानहरू केही सहायता भयो होलान् तर मुलुक बनाउन त सहायता भएका छैनन् नि फेरि म भन्दैछु मुलुक कसरी बन्छ भने नि प्रजातन्त्र आएछ 46 सालभन्दा अगाडि है 46 साल मलाई भेषभा थापाले भन्नुभयो डाक्टर भेषभा थापाले दुईवटा कुरा भन्नुभएको थियो उहाँ पनि जेसिसको पहिलो अध्यक्ष म 46औं अध्यक्ष हो कि नेपाल जेसिसमा अनि भेषभा थापाको किताब थियो एउटा राष्ट्र परराष्ट्र त्यो किताबको बारेमा चाहिँ पोखरामा त्यसको किताबको टिप्पणी गर्नुपर्ने थियो किताबको बारेमा बोल्नुपर्ने थियो मलाई र डाक्टर शम्भुराम सिंहडालाई भनिएको थियो त्यसको लागि मैले पुरै त्यो किताब पढेँ कि त्यहाँ मेन्सन गर्नुभयो कि दुईवटा कुरा एउटा चाहिँ राजा महेन्द्रले 9 जनालाई अमेरिकाबाट लिएर आउनु भएको क्या 22 वर्षमा ल्याएर सचिव बना आफैले टिकट पठाएर देश बनाउनुको लागि अब युवाहरू चाहियो ट्यालेन्टेड पढे लेखा मान्छे चाहियो भनेर अमेरिकादेखि लिएर आएको थियो कि उहाँले लेख्नु भएको छ त्यहाँ त्यसमा म पनि परेँ यादव प्रसाद पन्त परे भनेर उहाँले 9 जनाको नाम दिनुभएको छ त्यस्तै गरी दोस्रो उहाँले यो पनि भन्नुभएको छ कि विज्ञता लोकतन्त्र त आयो गणतन्त्र प्रजातन्त्र त आयो 46 सालमा 47 सालमा 47 सालमा आएपछि कृष्णप्रसाद भट्टराई गणेशमान सिंह र गिरिजाप्रसाद कोइराला तीनैजना चाक्सीबारीमा बस्नुभएको थियो अरे गणेशमान सिंहको घरमा त्यसपछि भेषभा थापाहरूलाई बोलाउनु भएको छ भेषभा थापाहरू यदुनाथ खनालहरू मोहनमान सैजुहरू उनीहरूलाई बोलाएर ल तपाईँहरू चाहिँ अब हामीलाई साथ दिनु पऱ्यो भनेपछि उनीहरू त पञ्चायतमा नि काम गरेका अनि उहाँहरूले भन्नुभयो अरे होइन अब त प्रजातन्त्र आयो तपाईँहरूले आफ्नै मान्छे राखेर चलाउनुहोस् अब हामी त पञ्चायतमा नि काम गरेका मान्छे भन्नुभयो अरे कि होइन अब लोकतन्त्र आयो प्रजातन्त्र आयो प्रजातन्त्रमा त अब विज्ञ मान्छे तपाईँहरू जस्तो मान्छे चाहिन्छ प्रजातन्त्र सबैको लागि हो तपाईँहरूको लागि सबैको लागि आएको प्रजातन्त्र सबै नेपालीको लागि आएको होइन गिरिजाप्रसादले प्रजातन्त्र सबैको जितो भन्दा त हुटिङ भएको थियो नि म पनि थिएँ त्यो बेला 46 सालमा आखिर सबैको लागि जित रहेछ नि त
प्रजातन्त्रमा त लोकेन्द्र बच्चन प्रधानमन्त्री हुन पाए, सुशीला थापा पनि हुन पाए नि त, जित्त सबैको रहेछ नि त होइन। अब हामी ठ्याक्क बुझ्दैनौँ त, भाषा चाहिँ कस्तो टक्क चोइटिलो भयो बुझ्ने त हो नि, घुमा भाषा कसले बुझ्ने। त्यसपछि तपाईँको चाहिँ उहाँहरूले ल मुलुक अब तपाईँ जस्तोले चलाउनुपर्छ भनेछन् कि। देशमा गणतन्त्र आइसकेपछि प्रचण्ड जब प्रधानमन्त्री हुनुभयो, उहाँले ट्यालेन्टेड मान्छे कहाँबाट ल्याउने होला भनेर खोज्नुपर्ने, विभिन्न विज्ञहरूसँग बसेर 20 वर्ष 30 वर्षको राष्ट्रिय पोलिसी बनाउनु पर्ने, झगडामा अल्झिएर बस्ने होइन। यहाँ त हेर्नुहोस् त, झगडामा अल्झिएर जुटेकोलाई जुटाइरहन सक्नु पऱ्यो नि, फुटाउने हो। अर्काले फुटाए पनि फुट्नु भएन नि त, जुटिरहनु पऱ्यो नि त। फुटेका फुटे प्रचण्ड यस्ता भयो छैन। केपी ओलीको सरकार छ, कस्तो लागिरहेको छ तपाईँलाई? अब भन्दैछु त, यो सरकारको कुरा त मैले गरिहालेँ नि, केही गर्दैन, एउटा केही पनि हुने छैन। हेर्नुहोस्, लिडरसिप कम्फोर्ट जोनमा हिँड्दैन। दुईवटा जोन हुन्छ कि, एउटा क्रिएटिभ जोन, एउटा कम्फोर्ट जोन। कम्फोर्ट जोन भनेको 10 बजे 5 बजेसम्म भइपरि आउने काम गर्ने, सामान्यकृत भइपरि क्या, भइपरि। अघिल्लो मन्त्रीले गर्ने काम र यो मन्त्रीले गर्ने काम के नै चेन्ज छ र? उही त छ नि, केही पनि छैन फरक छ कि आमूल चेन्ज केही छ? बद्री पाण्डे आए पनि उस्तै छ, केही छ? बद्री पौडेल आए पनि उस्तै छ, केही पनि छैन। स्टाइल त त्यही हो, त्यही छ। गाडी चढ्ने, सलाम खाने, उयो 10 बजे जाने, कार्यकर्ता भेट्ने, यसो सहसचिव उपसचिवलाई यसो निर्देशन दिए जस्तो गर्ने, आफ्नो मान्छे कहाँ भर्ना गर्ने, कहाँ सरुवा गर्ने, 2-4वटा कमिसन कहाँबाट आउँछ त्यही खोज्ने। कमिसन त मलाई थाहा छैन, अब आफ्नो मान्छे भर्ना गर्ने, सम्पर्क गर्ने, यतातिर होइन। दोस्रो कुरा के छ भन्दाखेरि तरिका त त्यही भयो। अर्को लिडरले के गर्छ भने, जस्तो म तपाईँलाई दिन्छु, अहिले त्यही उसको हेर्नु न, ट्रम्प्सको दोस्रो पटक राष्ट्रपति हुँदा उसले च्याट्ट सल्लाहकारमा एलन मक्सलाई राख्यो नि, टक्क आफ्नो सल्लाहकार टिम टक्क फिट गरिहाल्यो उसले, राम्रो मान्छे। 38-40 जना प्रधानमन्त्रीले सल्लाहकार हुन दिन्छ, 2-3 जना आफ्ना वरिपरिका मान्छे बाहेक कोही पनि सल्लाहकार नियुक्ति गर्दैन। त्यो भिसियस साइकल भन्छ कि त्यसलाई, आफ्ना बाहेक कसैलाई बिलिभै नगर्ने कि, त्यो भिसियस साइकल हो। विश्वासै नगर्ने। विज्ञ कहाँबाट आउँछ, क्षमता कहाँबाट आउँछ, मलाई देश बनाउने सङ्कल्प भएको कुरा अर्कै हुन्छ क्या। त्यसपछि तपाईँको उसले सट्ट फिट गर्यो आफ्नो टिम, ब्युरोक्रेसीमा पनि उसले आफ्नो टिम फिट गर्यो। त्यसपछि उसले 4-5वटा तत्काल देखिने प्रोग्रामहरू गर्छु भन्यो, भोलिपल्टदेखि सुरु गर्यो नि त। अन्तरिक्षमा रोकिएको 2 जनाले नेपाल आफ्नो देशमा ल्याउँछ भने ल्याएरै छोड्यो, विदिन 1 महिना भने त तुरुन्तै ल्यायो। त्यहाँको मान्छे ल्याउन सक्दो रहेछ सङ्कल्प गरेपछि, सङ्कल्प के यिनीहरूको मगजमा सङ्कल्प खोइ, यी 3 जना ओली देवा प्रचण्डको मगजमा चाहिँ यो देश बनाउने सङ्कल्प छैन। दोस्रो पुस्ता पनि भएन, दोस्रो पुस्ता त जन्माएकै छैन त, कहाँबाट हुन्छ? लिडर्स प्रोड्युस मोर लिडर्स। ओलीले अर्को ओली तयार गर्नु पऱ्यो नि, 10औँ ओली तयार गर्नु पऱ्यो। बिपीले के भन्नुभएको छ? हजारौँ बिपीहरू जन्माउन चाहन्छु भनेको छ। खोइ त काङ्ग्रेस एमाले माओवादीमा भन्यो त हो नि। प्रधानमन्त्री अलिकति टेढो भएका थिए जनार्दन शर्मा, पार्टी छोड्नुहोस् भन्दै प्रचण्डले। प्रधानमन्त्री अलिकति टेढो भएका थिए भीम रावल, पार्टी छोडिदिएर हिँडे। उता काङ्ग्रेसमा प्रधानमन्त्री सुन्नुहोस्, अनि प्रधानमन्त्री बिपी त हुन खोजेको थिएन नि त 15 सालमा, दुईटै ल्याएको थियो त उहाँकै नेतृत्वमा। सुशीला कोइराला हो भने दाहालकै छोरी हुने फेरि। सुशीला कोइरालाले के भन्यो बिपीलाई? तपाईँ प्रधानमन्त्री नबन्नुहोस्, सोमरा बाबुलाई बनाउनुहोस्, अर्को बिपी तयार गर्नुपर्छ भने। उहाँले के रात नाडरको सिद्धान्त पढेको थिइन् होला त? श्रीमानलाई प्रधानमन्त्री नबन्नु भन्ने श्रीमती छन्, अहिले श्रीमानको पावरलाई युज गर्ने श्रीमतीहरू छन्, अनि श्रीमतीको पावर युज गर्ने श्रीमानहरू छ। ठ्याक्कै अहिले त्यही छ, ठ्याक्कै त्यही चलिरहेको छ मुलुक। भन्नुहोस् त। अनि उसले चाहेन, नेल्सन मण्डेलाले आफ्नो कति पुस्तालाई वरिपरि राख्नै चाहेन। आज प्रधानमन्त्री भ्रष्ट भएका मुद्दाहरू दर्ता भइरहेछन्। माधव कुमार नेपालहरू चाहिँ आज यो सबै कुरा के भन्दा हो, यो सबै कुरा फेरि यिनीहरूले चाहिँ आफै भ्रष्टाचारको मुद्दा खेपिने अवस्थामा पुगेका छन्। माधव नेपालहरू सुशासनको बखान दिएर हिँडिरहेछन्, त्यो पनि हामीले सुनिदिनु पर्छ। शब्द त्योसम्म सुनिदिनु पर्ने हामीले सोच्छौँ। हामी कुन जग्गामा लोकतन्त्रको इन्डिकेटर शब्दमा होइन क्या, व्यवहारमा हेरिन्छ भन्ने बिर्सियो क्या यिनीहरूले। सुन्नुभयो? अनि इन्डिकेटर म एउटा उदाहरण दिन्छु। ज्येष्ठ नागरिक महिला बालबालिकाको मन्त्रीलाई मैले हिजो भेटेको थिएँ कि, तपाईँ त्यो मन्त्रालयमा हेर्न जानुहोस्, बाल अधिकारको संयुक्त राष्ट्रसङ्घको कोभिनेन्टमा जुन नेपालले साइन गरेको छ, त्यहाँ कतिवटा बुँदा छन्, त्यो मन्त्रालयको भित्तामा टाँसेको हेर्नु भएको छ? ज्येष्ठ नागरिकको कोभिनेन्टमा नेपालले साइन गरेको छ, ज्येष्ठ नागरिक सम्बन्धी के कुरा गर्ने भन्ने कुरा भित्तामा राखेको ज्येष्ठ मन्त्रालयमा देख्नु भएको छ? देख्नु भएको छ? अनि अर्को कुरा, महिलाहरूको 1969 को युनाइटेड नेसनको उसमा हामीले साइन गरेका छौँ, महिला अधिकार र भेदभाव विरुद्धको अभिसन्धिमा। त्यसमा भएका बुँदाहरू मन्त्रालयमा लेखिएको भित्तामा देख्नु भएको छ?
त्यसकारण त देश खाली देख्नु भएको छ? भइसक्यो त्यसकारण त देश खाली अब के भइसक्यो को लागि काम गर्ने त? विश्वासै गर्न काम छोडिसक्यो के को लागि गर्ने भन्दा राज्य काम के को लागि गर्ने? प्रति मान्छेहरूको विश्वास त्यो त छैन काम के को लागि गर्ने एउटा अनि? कुरा है। यहाँ त विडम्बना छ दोस्रो कुरा अपराध हुन्छ यहाँ बस्नु भन्ने भइरहेछ युवालाई बेरोजगार आफ्नो युवाहरूलाई मुलुकमा रोजगार बस्नु दिने अपराध। कुनै कार्यक्रम देख्नुभयो? छैन बजेट आयो अपाङ्ग मैत्री बसहरू देख्नु भएको छ? एउटा अपाङ्ग भएको मान्छे गाडी चढ्न पर्यो भने त्यो बसले चढाउँदैन किनभने त्यसले देखावटी त्यसलाई सिट नभएर देखावटी छ ऊ चढ्नै सक्दैन। अपाङ्ग मैत्री कुनै सरकारी बिल्डिङ देख्नु भएको छ? कतिवटा मन्त्रालयमा लिफ्ट छ भन्नुहोस् त? सीमित छ। अनि त्यो अपाङ्ग त्यो मन्त्रालयमा गएर मन्त्री भेट्न जानु पर्यो भने कसरी जान्छ ऊ? उसको चाहिँ व्हिल चेयर कसले चलाइदिने? त्यो त ह्युम्यानिटी फर्स्ट डेमोक्रेसी यस्तो फर्स्ट लोकतन्त्र भनेको संस्कृतिमा आधारित हुने हो नि त शब्दमा हुने हो। कुन चाहिँ मन्त्रालयमा कतिवटा कमिसनको ठेक्का छ भन्ने चाहिँ सोध्नुहोस् न त्यो चाहिँ नेतालाई थाहा छ एक्ज्याक्टली अँ हो। यहाँबाट हामी कुन चाहिँ ठेक्का अब लाजमाउनु कुरा के कति भन्छु? कमिसन लाजमाउनु आउँछ? कुरा भन्छु। कहाँनिर नीतिगत अपराध गर्न पाइन्छ म लाजमाउनु मन्त्री कुरा परिषदमा लगेर कहाँनिर अपराध गर्न पाइन्छ घुस खान पाइन्छ कमिसन खान पाइन्छ त्यो छ एउटा लाजमाउनु कुरा के म भन्छु है। तपाईँको हाम्रो पासपोर्टको स्तर कहाँ छ? खतम छ तपाईँ हेर्नुहोस् है। खतम छ राष्ट्रको प्रसारी भीमसेन थापाको देश, पत्याउँदैन विश्वले वीर बलभद्रको देश, बुद्धको देश, सगरमाताको देश, अहिले मैले भने जनकको देश, सीताको गृह देश, मन्त्रालयलाई विभूतिको देश, ब्ल्याक लिस्टमा विभूतिको राख्न देश, लागिसक्यो हँ? मुलुक ग्रे लिस्टमा छ ल भन्नुहोस् त? मुलुक ग्रे लिस्टमा छ। अब त्यो कहिले ब्ल्याक लिस्ट हुने थाहा छैन। हेर्नुहोस् अनि मुलुकको आकाश करप्सन रोकाए भनेर चाहिँ दिएका निर्देशनहरू भ्रष्टाचारको सूचीमा उक्लिँदैछ ऋणमा हेर्नुहोस्, थप्या ऋण अनि बिल्डिङ बनाउन आवश्यक तपाईँको चाहिँ ऋणको मन्त्री क्वार्टरको ब्याज तिर्नको लागि ऋण खोज्दैछ राज्य मन्त्री क्वार्टरमा मन्त्रीका बिल्डिङहरू 3-4 वर्षमा बनिहाले बनिसक्यो नि त कमिसन आयो नि त चाँडो हुन्छ परराष्ट्र मन्त्रालयको त्यो त्रिपेश्वरको बिल्डिङ बनिहाल्यो भ्यू टावर बनिहाल्यो बन्यो त्यो के अरे गोदावरीको चाहिँ त्यो सभाघर कोही जाँदैन त्यहाँ गएर बनायो त्यो बनिहाल्यो त्यहाँ कमिसन आइहाल्यो नि पार्लियामेन्ट बिल्डिङ किन भन्दैन वर्षमा कतिपल्ट 5 पल्ट म्याथ थपिसक्यो तपाईँ भन्नुहोस् त त्यो बिल्डिङ बन्ने यो किन बनेन कसले कमिसन अन्तर्राष्ट्रिय सम्मेलन पाएन अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र के को लागि दिएको चाइनाले सम्मेलन गर भने द्याओ कति वर्ष भयो त्यहाँ सम्मेलन गर्न नपाएको के भनेर लिएको थियो त्यो बिल्डिङ भाडा लाएर खा भनेर लिएको बिल्डिङ हो त्यो राजदरबार अगाडिको जग्गा नेपाल ट्रस्टको कफी हाउसलाई दिने सरकारले भाडा उठाएर खानुपर्छ त्यो टाइम्स स्क्वायर जस्तो एउटा चाहिँ स्तम्भ बनाउन सकिँदैन त्यहाँ यस्ता जग्गा त देशभरका जग्गाहरू त बिचौलेका हातमा पुगिसक्यो सबै बिचौलेका हातमा पुगिसक्यो यही बिचौलियाहरूसँग काम गर्नलाई मात्रै सरकार बन्ने हो तर वैकल्पिक शक्ति बन्न आएकाहरूको पनि भूमिका त्यस्तो देखिन्छ वैकल्पिक शक्ति त अब त्यस्तो राष्ट्रिय स्वतन्त्र पार्टीको यसलाई रिसाएर वैकल्पिक शक्ति बन्दैन नि त यिनका अपोजिसनमा आवश्यकताले निर्माण गर्ने हो क्या शक्तिहरू त तपाईँ भन्नुहोस् यसलाई वैकल्पिकको काम गर्ने अनि यसलाई भने बेला शक्ति खोल्ने त्यो त भएन नि त आवश्यकताले जन्मिनु यति बेला ठिक पार्छु भन्दा आएको शक्तिले काम गर्दैन मिसन भिजन सहित आउनु पर्यो मिसन भिजन सहित जनआवश्यकता जनतालाई सुसूचित गरेर सहित अनि जनताले ल तिमीहरू अगाडि बढाओ हामी साथमा छौँ भने जनताले भन्नु पर्यो क्या त्यसरी आउनु पर्यो नि जनतालाई पनि के भइदियो भन्दा यसलाई देखाउनलाई त्यसलाई भोट हाल्छु भने देखाउनलाई हाले भोटले के जनता त्यस्तै भयो देखाउनले भोट के त्यसको रिसले के तपाईँ हेर्नुहोस् त्यसैले भिजनरी भएन सिद्धान्त भएन दर्शन भएन आदर्श भएन 20-50 वर्षपछि देशलाई कहाँ पुर्याउने भन्ने कुराको एउटा चाहिँ लङ टर्म दृष्टिकोण भएन त्यसलाई भिजन भन्छ कि भिजन मिसन गोल अब्जेक्टिभ्स एउटा सानो एनजिओ पनि गरिन्छ नैतिकता कन्ट्री हो नैतिकता नभएको नेतृत्वले बाटो यस्तो बजेट बनाउँदाखेरि ल केमा खर्च गर्ने भनेर लेख्ने यतिमा त्यति हच्छु भनेर लेखेर बजेट पठाउने त्यसैको आधारमा बजेट बन्ने 30 वर्षमा नेपाल कहाँ पुग्छ देशमा जनयुद्ध सिद्धिसकेपछि माओवादीले 30 अर्ब लाग्ने 30 वर्षको एउटा भिजन 30 वर्षको एउटा भिजन कुरा गरे 30 अर्ब लाग्ने सुरुको मार्गमा 3 लाख रुपैयाँको बजेट छ चाहिएको छ हाम्रो सुरु मार्ग फेरि यस्तो छ 30 वर्षको भिजन बनाएर अनि तपाईको टुडी खेलमा जनयुद्ध पश्चात नेकपा माओवादी केन्द्रले परिकल्पना गरेको 30 वर्ष पछाडिको नेपाल भनेर एउटा नक्सा बनाएर टार्न पाए भए मातेले गरेको थियो त मलेसिया 20 भनेर ध्यानै छैन यिनीहरूलाई 70 वर्षमा लिकवानले त एउटा माझीले छोडेको टापु लिएर सिङ्गापुर बनायो त अनि 30 वर्षपछि कहाँ पुग्ने भन्ने कुराको भिजन म्याप बनाउनु पर्यो नि त अनि त्यही म्यापलाई हेरेर खर्च गर्ने भए पो हुन्छ त यहाँ त पैसा सिद्धाउनलाई विदेश भ्रमण गरेर सिद्धान्त तपाईँ त्यसो भन्छ अहिले 10% खर्च भएन विकास बजेट अहिले हाम्रो केन्द्रीय विश्वविद्यालयको
मा उपकुलपति रेक्टर रजिस्ट्रारका कार्यालयमा सबैमा सेवा आयोग सबैमा तालाबन्दी लगाएर ठप्प छ। शिक्षकहरूसँग चाहिँ भएको सम्झौतामा छलछाम गर्ने प्रयास भइरहेछ। अब ट्युको कुरा गर्नुभयो, ट्युको कुरा चाहिँ मुलुकको मूल अब हाम्रो हालत शिक्षा 5 क्लास पढेको उदाहरणको लागि 5 क्लास पढेको मान्छे प्रधानमन्त्री होला मानम भइरहेछ है भइरहेछ मलाई थाहा छैन 5 होला प्रधानमन्त्री नपढेको नि हुनु पाउँछ नि त प्रधानमन्त्री अर्थमन्त्री शिक्षा मन्त्री प्रधानमन्त्री नपढेको नि हुनु एसएलसी पढेको हुनु पाउँछ नि पढ्दैमा त्यो ट्यालेन्ट हुन्छ भन्ने पनि छैन केपी ओलीले पिएचडी नगरे पनि उहाँको प्रेजेन्टेसन हेर्ने हो भने अध्ययन हेर्ने हो भने त्यो प्राज्ञता नभएको मान्छे होइन कि त्यो चाहिँ मान्नुपर्छ सबै कुरा होइन। मैले भन्नु खोजेको के भने तपाईँको 4 क्लास पढेको नि त प्रधानमन्त्री बन्न सक्छ नि त्यो प्रधानमन्त्री पढेन ट्युको के हुन्छ त विषय हुन्छ कुलपति हुन्छ उपकुलपति त प्रोफेसर हुनु पर्यो नि त प्राडा हुनु पर्यो प्रोफेसर हुनु पर्यो नभए नि सहप्राध्यापक हुनु पर्यो होइन एउटा प्रोफेसरको लाइनमा गएको मान्छे हुनु पर्यो एकाडेमिक हुनु पर्यो एकाडेमिक ऊ के हुन्छ त उपकुलपति हुन्छ। अनि प्रधानमन्त्री के भन्छ भने उदाहरणको लागि भन्छु है मैले ऊ के भन्छ भने त्यो उपकुलपति म कुलपति हो नि त्यसले मैले भने टेर्नुपर्छ भनेर प्राज्ञिक क्षेत्रमा हस्तक्षेप गर्ने प्रवृत्तिले अनि विश्वविद्यालयमाथि पुग्दैन। एक दोस्रो कुरा भूगोल देशको लागि चाहिने हो भूगोल हर्क गुरुङ भूगोल पढ्नु भएको बुझ्नु नि 5 विकास क्षेत्र उहाँको टिमले बनाएको सुन्नुहोस् है भूगोल इतिहास हिस्ट्री देशको लागि चाहिने हो हिस्ट्रीको खोजी हुनु पऱ्यो पर्न आर्काइभ्सहरू कहाँबाट आउँछ हिस्ट्रीबाट आउने हो नि त्यसपछि तपाईँको चाहिँ भूगोल इतिहास अनि दर्शन फिलोसफी कल्चर ती डिपार्टमेन्टहरू छन् टिचरहरू भन्दा टिचर प्रोफेसर 150 जना होला तर विद्यार्थी एकजना पनि छैन। अब त्यो प्रोफेसर तल कहाँ बसेको छ न प्रोफेसरको विश्वविद्यालय खत्तम बनाइसके न प्रोफेसरको क्रिएटिभिटी भयो न त्यो विषयको विज्ञ भोलि चाहिँदा पाइयो हामीले एक ठ्याक्कै अन्तिममा छु देश बन्छ त्यही त गाह्रो छ। ढुङ्गा माटो बालुवाहरू हामीले बाहिर दिने क्षमता गर्छौँ त्यही माटोले छिमेकीले कति लाइनको बाटो बनाउँछ हामीले बाटो बनाउँदा कहाँबाट ल्याउने रिसोर्स विनाश एजुकेसन विनाश बस यो नेतृत्वले यो व्यवस्थाले देश बन्दैन। अब हेर्नु यो व्यवस्थालाई त म दोष दिन्न यो नेतृत्वलाई यो लोकतान्त्रिक गणतन्त्र यो एउटा सर्वमान्य व्यवस्था नै हो यो व्यवस्थामा लिड गर्ने नेतृत्व छ नि यिनीहरूले देश बनाउँदैन सब जनतालाई भनिदिनु पर्यो हामीले फ्रेस भयो क्या हाम्रो नेताहरू सबै फ्रेस उमेरले पाका विचारले फ्रेस ठ्याक्कै समय सक्यो यति भन्दा बुझ्छन् जनताले यो समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद सुनिल भाइ। आज हामीले विशेष गरी अहिलेको पछिल्ला घटनाक्रमलाई दृष्टान्तमा राखेर समग्र मुलुकको अहिलेको अवस्थालाई चिन्ताका साथ बहस गऱ्यौँ। मुलुक कहाँ पुग्दैछ कस्तो अवस्थामा छ नागरिकको अवस्था कस्तो छ नागरिकलाई यो देशका शासकहरूले के गरिरहेका छन् र नागरिक कहाँ जाँदैछन् यिनै विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो पूर्व राजदूत विश्लेषक महेश दाहाल। आजको विषय प्रसङ्ग यति नै भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याटलोनी बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।